The headliners. The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। समसामयिक विषयमा कुराकानी हुने यो कार्यक्रममा आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आसन्न महाधिवेशन र नेतृत्वमा आउन दोस्रो तहका नेताहरूले गरिरहेको पहल लगायत विषयमा केन्द्रित रहेर सो पार्टीका एकजना प्रभावशाली नेता डाक्टर धवल शमशेर राणासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईको कुनै जिज्ञासा छ भने हामीलाई 5441 905 मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता धवल शमशेर राणा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। राणाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। सबैलाई नमस्कार र सबैलाई अभिवादन। सबै श्रोताहरूलाई मेरो नमस्कार। मङ्सिर 11 गतेदेखि हुने तपाईहरूको पार्टीको महाधिवेशन अगाडि अहिले जिल्ला अधिवेशनहरू धमाधम भइरहेका छन्। तपाईँलाई यो पटकको महाधिवेशनले निकै नै व्यस्त बनाएको छ नि, किन हो? ठिक कुरा हो। यो पालिको महाधिवेशन राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवन मरणको सवाल छ र हामी यो पालिको महाधिवेशनमा आमूल परिवर्तन पार्टीभित्र ल्याउने योजना सहित हामी अगाडि बढेको छौँ र नयाँ पुस्ता दोस्रो पुस्तामा हामी यो पार्टी अब हाँक्नुपर्छ भन्ने सोच र विचारको साथ हामी साथीहरू बढेको छौँ र यो यत्रो राम्रो एजेन्डा, यत्रो नेपाली जनताको मन छुने एजेन्डा लिएको पार्टीको आज दुर्दशा भएको हामी सबैलाई अवगतै छ। त्यहाँबाट अब यो पार्टीलाई माथि उठाएर यो देशको पहिलो पार्टी बनाउने योजनामा हामी दोस्रो पुस्ताका नेताहरू तल्लीन भएको छौँ। यही कारणले म यो महाधिवेशनमा एकदमै व्यस्त भइरहेको छु। पार्टी विभाजन भएपछिको पहिलो महाधिवेशन भएका कारण अलि बढी सक्रिय हुनुभएको हो कि यो पटक नेतृत्वमै आउन सकिन्छ भन्ने आत्मविश्वास सहित लाग्नु भएको हो? अब यो पटक यो सक्रिय त म जहिले पनि सक्रिय हो, राजनीतिमा खुट्टा टेकेपछि नै पहिलो दिनबाटै सक्रिय भएको हो। तर यो पटक मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको मरण जीवनको यो महाधिवेशन हो। पार्टी एकदमै अप्ठ्यारो परिस्थितिमा अहिले छ। त्यो परिस्थितिबाट पार्टीलाई माथि उठाउनको लागि हामी सबै सक्रिय हुनुपर्छ र नेतृत्वमा त हामी जाने नै भनिरहेको छौँ र हाम्रो आग्रहहरूलाई अब अभिभावकको भूमिका, तपाईँहरू एउटा अभिभावकको भूमिका, निर्देशन समितिमा बसेर हामीलाई निर्देशन गर्ने, हामीलाई राय दिने, सल्लाह दिने, सुझाव दिने, यहाँहरूको अनुभवलाई हामीले प्रयोग गरेर यो पार्टीलाई अझ अगाडि बढाउनु पर्छ भन्ने सोचका साथ हामी उहाँहरूलाई एउटा अभिभावकीय भूमिका खेलिदिनको लागि पनि हामीले आग्रह गरेको छौँ र पार्टी अब सञ्चालन गर्ने, चलाउने चाहिने दोस्रो पुस्ताले गर्नुपर्छ भन्ने मान्यताको साथ हामी अगाडि बढेको छौँ। त्यो भनेको तपाईँहरूको अहिलेको पार्टीमा 3 जना अध्यक्ष हुनुहुन्छ, कमल थापा, पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनी। उहाँहरूबाट अब राप्रपा चल्दैन भन्ने निष्कर्षमा पुगिसक्नु भएको हो तपाईँहरू? अब राप्रपा कस्तो चलेछ भन्ने हामी निष्कर्षमा पुग्ने भन्दा पनि यो परिस्थितिले बताइरहेछ राप्रपा कहाँ छ। आज हामी एउटा राष्ट्रिय पार्टी पनि छैनौँ। के दशा छ, एउटा सांसद, एउटा मेयर, 2-3टा गाउँपालिका अध्यक्ष भएका हामीले कहीँ जितेको छैनौँ। अब मैले बोल्ने भन्दा पनि परिस्थितिले बताइरहेको छ, निष्कर्षमा हामीलाई परिस्थितिले पुर्याइरहेको छ। तपाईँहरूको पार्टी अध्यक्ष कमल थापाले पार्टी महाधिवेशनपछि एउटा अभिव्यक्ति दिनुभएको थियो कि यो अल्छी घोडाहरूको बीचमा बसेर पार्टीलाई अगाडि बढाउन सकिन भनेर भन्दै हुनुहुन्थ्यो। अहिले त तपाईँहरू फेरि त्यस्तो कुरा गर्दै हुनुहुन्छ। अब होइन, अब यो दुर्भाग्य हो। अब यस्तै कारणहरूले पार्टी अगाडि नबढ्न सकेको सुरुबाटै यो पार्टीको स्थापना कालबाटै पार्टी जुट्दै फुट्दै 2टा भएर निस्क्यो, त्यसपछि 8 चोटि 9 चोटि फुट्यो जुट्यो। यही कारणहरूले यो पार्टी अगाडि बढ्न नसकेको यो दुर्भाग्य हो। नेताहरूको बीचमा समन्वय नहुने, आत्मसात माने आत्मीयता नहुने भयो कारणले नि पार्टी पछाडि परेको। यो सबै कुराहरूलाई परिवर्तन गरेर एक दिशा भएर हामी नयाँ पुस्ताका यो दोस्रो पुस्ताका नेताहरूलाई यो पार्टीलाई एक दिशा भएर अगाडि बढाउने भन्ने अठोट लिएर हामी अगाडि बढेको छौँ। नेतृत्व परिवर्तन गर्दैमा तपाईँहरूको पार्टी अघि बढ्छ भन्ने के ग्यारेन्टी छ? तपाईँहरूले लिएको एजेन्डा त आज कमजोर छ राजनीतिक रूपमा। एजेन्डा कमजोर छैन, एजेन्डा एकदमै मजबुत छ। 90% हिन्दू भएहरूको राष्ट्रमा हिन्दू राष्ट्र खोस्या छन्।
राज संस्थाको ग्राफ पनि माथि बढेको छ। यो राष्ट्रमा गणतन्त्र भन्दा संवैधानिक राजतन्त्र सुहाउँदो माटो सुहाउँदो संस्था हो, व्यवस्था हो भन्ने कुरो त नेपाली जनताको मनमा गढेकै छ। तर यो सबै कुरालाई व्यवस्थापन गर्न नसकेर हामीले यो हासिल गर्न नसकेको हो। र पार्टीमा हामीले खाली नेतृत्वमा आउने मात्र होइन, पार्टी सञ्चालन गर्ने क्रममा आमूल परिवर्तन, यो पार्टीलाई जनतामुखी, यो पार्टीलाई कार्यकर्तामुखी, यो पार्टीलाई पारदर्शी, यो पार्टीलाई वन म्यान वन पोस्ट, यो पार्टीलाई दुई कार्यकाल भन्दा बढी कुनै पनि पदमा नेता बस्न नपाउने धेरै कुराहरू छ। युवाहरूलाई, महिलाहरूलाई अगाडि ल्याउने र आम जनताको माझमा यो पार्टीलाई लोकप्रिय बनाउने, यो पार्टीलाई फेरि हामीले नेतृत्व मात्र लिएर केही हुनेवाला छैन। आमूल सोचमा र पार्टी सञ्चालन गर्ने जुन विधिहरू छ त्यो विधिलाई प्रजातान्त्रिक बनाउने, पारदर्शी बनाउने र चाहिँ नि नेपाली जनताको माझमा यो एउटा मजबुत विकल्प, भरोसा लाग्दो र मजबुत विकल्पको रूपमा हामीले पेश गर्ने योजना सहित हामी आउँछौँ र अधिवेशनपछि हामी ठुलो आन्दोलनको आँधी फेरि ल्याएर हाम्रो मूल्य र मान्यतालाई हामीले हासिल गर्ने योजना अगाडि सारेको छौँ। तपाईँले जनमतको कुरा गर्नुभयो नि, यसअघि दोस्रो संविधान सभामा आम नेपाली जनताहरूले तपाईँहरूलाई राम्रै जनमत दिनुभएको थियो, तर तपाईँहरूको नेतृत्वले जनमतलाई चाहिँ सदुपयोग गर्न सकेन भन्ने टिप्पणी छ। यो पृष्ठभूमिमा अब तपाईँहरू नयाँ व्यक्ति आएर पार्टी हाँकेर अनि तपाईँहरूको एजेन्डा अगाडि बढाउन सक्छन् भनेर कसरी जनताले विश्वास गर्ने? नहीं, अब यो जनमतको कुरा हो। त्यो बेला राप्रपा नेपाल र राप्रपा मिल्दाखेरि हाम्रो 30-35वटा सिट भएको थियो। नेपाली जनताले हामीलाई पट्याएको थियो। तर अब हामीले नेपाली जनताको विश्वासलाई कायम राख्न सकेनौँ, नेतृत्वले कायम राख्न सकेन। त्यसमा म पनि उपाध्यक्ष महामन्त्री दुई पटक भएको हो। मेरो पनि केही त्यसमा चाहिँ नि त्यो गल्तीमा हिस्सेदारी होला। तर मूल रूपले यो नेतामुखी पार्टी भयो, नेताले जे निर्णय गर्यो सबैले मान्न पर्ने स्थिति भयो। यो सबै परिस्थितिलाई परिवर्तन गर्ने हो हामीले। र चाहिँ नि नेपाली जनताले हामीले बोकेको एजेन्डा एकदमै पछ्याएको छ। तर हाम्रो जुन क्रियाकलाप भयो, तपाईँले सही भन्नुभएको छ, हाम्रो जो क्रियाकलाप भयो महाधिवेशन के अरे यो निर्वाचनपछि त्यो क्रियाकलापले जनताले मुख मोडेको हो र हाम्रा नेताहरूले माफी पनि मागिसके। र चाहिँ नि यो यस्तो गल्ती फेरि हामी दोस्रो पुस्ताको नेताहरूले दोहोऱ्याउने छैनौँ। हामीले जे भन्छौँ त्यही गर्छौँ र नेपाली जनताले दिएको विश्वासलाई विश्वासघात चाहिँ नि हुन हामी दिँदैनौँ। केही दिन अघि एउटा सार्वजनिक कार्यक्रममा तपाईँ भन्दै हुनुहुन्थ्यो कि तपाईँ सानो उमेरको हुँदा जिल्ला अध्यक्ष भएको नेता अहिले पनि राप्रपाको जिल्ला अध्यक्ष नै हुनुहुन्छ। यस्तो अवस्थामा कसरी पार्टी अघि बढ्न सक्छ भनेर तपाईँ आफैलाई लागेको छ भने आम तपाईँहरूको कार्यकर्ता अनि जनताले कसरी विश्वास गर्ने? कतिपयले भन्ने गरेको यो बुढापाकाहरू बोकेर तपाईँहरूको पार्टी कसरी अगाडि बढ्छ? मैले यहाँलाई सुरुमै निवेदन गरिसकेँ, हामीले पार्टी सञ्चालन गर्ने क्रमलाई आमूल परिवर्तन गर्ने हो। दुई कार्यकाल भन्दा बढी कुनै एउटा एकजना व्यक्ति एउटा ठाउँमा बस्नै नपाउने, चाहे त्यो केन्द्रीय अध्यक्ष होस् चाहे त्यो गाउँपालिका अध्यक्ष होस्। त्यो गरेपछि पार्टीमा फिल्टर हुन्छ, पार्टीमा युवकहरूले मौका पाउँछ। यो सबै परिवर्तन गर्नुपर्ने हामीले हाम्रो योजनाभित्र हो। अब यसरी नै हो। अब हो त मैले ठिकै भने एकजना युवकले मलाई, एकजना युवक होइन अब त ऊ झन्डै आफै वृद्ध हुन लाए, मलाई सम्झना हुने जालसम्म पार्टी अध्यक्ष त्यही छु, अहिले पनि त्यही मान्छे छ, यो पार्टी कसरी अगाडि बढ्छ हो। यही सबै कारणले यति राम्रो पृष्ठभूमि भएको, यति राम्रो एजेन्डा भएको, यति मन छुने एजेन्डा भएको पार्टी अगाडि बढ्न नसकेको हो। यही सब कुरालाई हामीले परिवर्तन गर्नको लागि अनिवार्य रूपले दोस्रो पुस्ता अगाडि आउनुपर्छ भनेर पार्टीमा एउटा नेतृत्व परिवर्तन र युग परिवर्तन र चाहिँ नि एउटा सङ्घर्षको हामीले बाटो लिएको छौँ। तपाईँले अघि भन्नुभयो नि 2 कार्यकालभन्दा बढी पार्टीको नेतृत्वमा बस्न नपाउने भन्ने, त्यसका लागि त तपाईँहरूको पार्टीको विधान नै संशोधन गर्नुपर्छ होइन? अब यो अधिवेशनमा विधान संशोधनको पनि त्यो एजेन्डा आउँछ र हामीले यो विधान संशोधन गर्दाखेरि जोरदार रूपले यो सबै कुराहरूलाई संशोधन गर्छौँ। 1 कार्यकाल होइन 2 कार्यकाल हो।
2 कार्यकालभन्दा बढी कसैले पनि एउटा पदमा बस्न नपाउने, यो धेरै कुराहरू विधानमा हामी योपालि संशोधन गराउँछौँ। 30 वर्षभन्दा लामो समय लिगेसी बोकेका नेताहरू भएको पार्टीमा तपाईँहरूले यो कुरा आजको भोलि नै परिवर्तन गर्न सक्नुहुन्छ त? उहाँहरूको लिगेसीलाई छोडेर अगाडि बढ्न सक्नुहुन्छ त तपाईँहरू? यो चाहिँ धेरैले राखेको प्रश्न हो। यो यही लेगेसीले त हामीलाई सिद्ध्याएको छ त। यो कार्यकर्ता पनि पार्टीको कार्यकर्ता होइन, फलानु नेताको म कार्यकर्ता हो भन्ने, नेताहरूले पनि यो पार्टीको कार्यकर्ता होइन मेरो कार्यकर्ता भन्ने, नेताले आफ्नो जेबबाट नेता बनाउने, यो सबै कुरामा आमूल परिवर्तन नगरिकन राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्न सक्दैन भन्ने जो ठहर हामीले गऱ्यौँ, यो सबैको विरोधमा हामी लागेछौँ। र आजको दिनमा पार्टी एकदमै न्यून स्थितिमा पुगेको बेलामा अब कार्यकर्ताहरूले पनि बुझिसकेका छन् कि परिवर्तन नगरेर यो पार्टी अगाडि बढ्न सक्दैन। यो महाधिवेशन हाम्रो पार्टीको लागि जीवन मरणको महाधिवेशन हो र अन्तिम प्रयास चाहिँ नि हामी सबैले गर्ने भएको छौँ। के कारणले जीवन मरणको सवाल भएको हो? पार्टीको नियमित महाधिवेशन हुनु, आवधिक महाधिवेशन हुनु त स्वाभाविक नै हो। तपाईँको कुरा सुन्दा त यो यसपछि चाहिँ केही गर्न सकिँदैन भन्ने खालको आशय सुनिन्छ। हेर्नुहोस् न, पार्टीको परिस्थिति हेर्नुहोस्, एउटा सांसद, एउटा मेयर, 2-3टा गाउँपालिका अध्यक्ष, र हामीले यसो कुरा गर्छौँ कि हामी देशै छाएको जस्तो। हामी त राजनीतिक क्षितिजमै छैन मैले, र अहिले पनि हामीले परिवर्तन ल्याउन सकेनौँ र यो पार्टीलाई अगाडि लगाउन सकेनौँ भने यो पार्टीको भविष्य छैन। यो हामी सबैले बुझेको छौँ। अब नेता बनाउनको लागि नेता बनाउने होइन कि पार्टी अगाडि बढाउनको लागि नेता बनाउने भन्ने सोचले हामी अगाडि जानुपर्छ, यसको विकल्प छैन। तपाईँहरू जो नयाँ पुस्ता आउनुपर्छ, पार्टीमा पुस्तान्तरण हुनुपर्छ भनेर बहस गरिरहनु भएको छ नि यो महाधिवेशनको सङ्घारमा, कतिपयले चाहिँ तपाईँहरूको यो आत्मविश्वास अनि तपाईँहरूको सक्रियतालाई चाहिँ पूर्व राजाको समर्थन रहेको भन्ने अर्थमा पनि बुझ्ने गरेका छन् नि। अब हामी राजा यो देशमा चाहिन्छ भन्ने पार्टी हौँ। संवैधानिक राजतन्त्र यो देशलाई अनिवार्य छ, यो देश चल्न सकेन भन्ने हाम्रो ठहर हो र त्यो देखि पनि राखेछ। अब त्यो विषयमा म नजाउँ, अहिले देश कसरी चलिरहेछ हामी सबैको अगाडि छर्लङ्गै छ। र राज संस्थाको यो पार्टीलाई समर्थन हुने कुनै नयाँ कुरा होइन। जुन संस्था, जुन पार्टीले राज संस्था चाहिन्छ र राज संस्था बिना यो नेपाल अगाडि बढ्न सकिराखेको छैन भनिरहेको छ, त्यो पार्टीलाई राज संस्था को सहयोग हुने कुनै आश्चर्यजनक कुरा होइन। तर बगेर धेरै तल गइसकेको त्रिशुलीलाई फेरि पनि फर्काउन सकिन्छ भन्ने आत्मविश्वास चाहिँ तपाईँहरूलाई कसरी आउँछ? यो राजनीति शास्त्रमा अध्ययन गर्ने अथवा बहस गर्नेहरूले धेरै सोध्ने प्रश्न हो। होइन, कुरा के हो भने हाम्रो एजेन्डा होइन, हाम्रो मूल्य र मान्यता मैले अघि नै हजुरलाई निवेदन गरिसकेँ। 90% हिन्दू भएको राष्ट्र, एक मात्र विश्वको हिन्दू राष्ट्रलाई राजनीतिले त्यसलाई हटायो, धर्मनिरपेक्ष बनायो। यो नेपाली जनताको मनमा यो ठुलो चोट परेको छ र यो चोट नसच्याइकन नेपाली जनता खुसी हुने छैनन्। एउटा त्यो, एउटा जसरी यो गणतन्त्रवादीहरूले यो संघीयता लादेर यो देश चलिरहेको छ र यो देश कता गइरहेछ कसैले पनि बुझेको छैन र देशको हरेक अङ्ग सञ्चालित राम्रोसित हुन सकेको छैन। त्यस कारणले पनि नेपाली जनता पनि यो व्यवस्थासित, यी नेताहरूसित, अहिले वर्तमान सत्तामा भएका पार्टी, विपक्षमा भएका पार्टीहरूसित एकदमै असन्तुष्ट भइसकेको कारणले हामीलाई विश्वास छ कि हाम्रो एजेन्डाको बलमा र हाम्रो सङ्गठनको आउने भावी योजना र सङ्गठनको बलमा यो पार्टीलाई हामी देशकै 1 नम्बर पार्टी 1 सालभित्र बनाउँछौँ भन्ने अठोटका साथ, हिम्मतका साथ हामी अगाडि बढेको छौँ। तपाईँले भन्नुभयो नि 90% हिन्दूको चाहिँ माग रहेको छ, हिन्दूहरूले चाहिँ बढी हिन्दू राष्ट्रको माग गरिरहेका छन् भनेर भन्दै हुनुहुन्छ। तर त्यो ब्यालेटमा चाहिँ मतदानको प्रक्रियामा, निर्वाचनमा चाहिँ नदेखिने, यो बाहिर मात्र देखिने अलिक अनौठो भयो भन्ने छ नि। होइन, अब यही त हो नि, हामीले व्यवस्थापन नगर्न सकेको। हिन्दू राष्ट्र बोकेको पार्टीले जनतालाई हामीले अथवा चाहिँ त्यो ब्यालेटमा जाने क्रममा हाम्रो सङ्गठनले त्यो व्यवस्थापन गर्न नसकेको हो र जनतालाई त्यो विश्वास दिलाउन हामीले सकेनौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले एकचोटि मत दियौँ भने सबैले हिन्दू राष्ट्र राष्ट्रिय प्रजातन्त्र पार्टीले फर्काउँछ भन्ने कुरा हामीले जनतामा विश्वास दिलाउन नसकेकै कारणले त्यो ब्यालेटमा परिणत नभएको हो जस्तो मलाई लाग्छ है।
तर अहिले हेर्दा त अहिले जुन राजनीतिक दलहरूले नेतृत्व गरिरहनु भएको छ, नेपाली कांग्रेस भन्नुहोस्, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरू, उहाँहरूको एजेन्डा चाहिँ निर्वाचनबाट स्वीकृत हुने, तपाईँहरूको एजेन्डा चाहिँ निर्वाचनबाट स्वीकृत नहुने यो अवस्थामा अब तपाईँहरू आएर चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ र भन्ने प्रश्न चाहिँ अहम होला नि। अब हरेक कुरा हेर्नु, सुरुवातमा मान्छेलाई अजीब लाग्छ। हाम्रा देशका अहिले ठुला भन्दा पार्टी पनि कसरी सुरु गरे हुन्, तपाईँहरूलाई मैले यो कुरा भन्नु पर्दैन। तपाईँहरूलाई विश्वास अहिले लागिरहेको छैन कि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देश हाँक्न सक्छ र हिन्दू राज फर्काउन सक्छ र राजतन्त्रलाई पुनः स्थापना गर्न सक्छ भन्ने तपाईँहरूलाई विश्वास नलाग्न सक्छ। तर यो काल परिस्थिति र हाम्रो मेहनतले र जनताको चाहना भयो भने यो दुईटा निर्वाचनभित्रै यो कुराहरू हासिल गर्न सक्ने ठुलो सम्भावना छँदैछ। तपाईँ व्यक्तिगत रूपमा चाहिँ संवैधानिक राजतन्त्रको पक्षधर हो कि सक्रिय राजतन्त्रको पक्षधर हो? एकदम प्रष्टै हुनुपर्छ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी र राज संस्था पनि संवैधानिक राजतन्त्रकै पक्षमा छौँ। हामी राजाले अब राजनीति गर्ने होइन, राजनीति नेपालीका छोरा र छोरीहरूले राजनीति गर्ने हो। राज संस्था एउटा अवधारकीय रूपमा, राष्ट्रको घरमूलीको रूपमा यो सबैलाई माया गर्ने, सबैले विश्वास गर्ने संस्थाको रूपमा हामीले खोज्या हो। संवैधानिक राजतन्त्रकै पक्षमा हामी सबै छौँ। राजाले राजनीति चाहिँ गर्न नहुने तर राजाका नाममा चाहिँ राजनीति गर्नुहुन्छ त? अब राजाको नाममा राजनीति हामीले गरेको छैनौँ हजुर, राजाको नाममा राजनीति गरेका छैनौँ। राज संस्था फर्किन पर्छ, त्यो व्यवस्था ठिक भएन भनिरहेका छन्। हामीले सक्रिय राजालाई राजनीतिमा उतार्न खोजेको पनि होइन। यो व्यवस्था ठिक भएन। पुरानै हाम्रो राज संस्था भएको व्यवस्था, संवैधानिक राज संस्था अरू पनि हेर्नुहोस्, विकसित देशहरूमा, बेलायतमा, जापानमा, यस्ता एक नम्बरका विकसित देश धनी राष्ट्रहरूमा पनि राजा रानी राखेको छन्। के कारणले राखे होला नि? देशको माया ममता र देशको एकता को प्रतीक हो राज संस्था। छन् हाम्रो यहाँ त 2000 वर्षबाट कुनै न कुनै रूपमा राज संस्था रहिरहेको हो। यो देशमा हेर्नुहोस् अहिले परिस्थिति, देशै विखण्डन हुने स्थिति छ। कुनै अङ्ग देशको राम्रोसित चलिरहेको छैन। जहाँ हेऱ्यो व्यतिथि छ। त्यही सबैको कारणले एउटा घरमूलीको रूपमा, एउटा अभिभावकको रूपमा, एउटा संरक्षकको रूपमा हामीले राज संस्था खोज्या हो। हामीले राजालाई राजनीतिमा फर्काउन खोजेकै होइन। राणाज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी व्यापारिक विश्राम लिन्छौँ। विश्रामपछि हामी श्रोताका प्रश्नहरू र हाम्रा बाँकी जिज्ञासाहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता। कार्यक्रममा आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आसन्न महाधिवेशन र नेतृत्वमा आउन दोस्रो तहका नेताहरूले गरिरहेको पहल र बनाउन खोजिरहेको समीकरण लगायत विषयमा केन्द्रित रहेर सो पार्टीका एकजना प्रभावशाली नेता डाक्टर धवल शमशेर राणासँग कुराकानी गरिरहेका छौँ। राणाज्यू, यहाँलाई मैले ब्रेकपछि फेरि पनि स्वागत गरेँ। हजुर हजुर। अघि तपाईँले दोस्रो पुस्ता आउनुपर्छ भन्नुभएको थियो र त्यस विषयमा केही व्याख्याहरू पनि गर्नुभयो। अब यो दोस्रो पुस्ता आउने भन्ने कुरामा के तपाईँ र राजेन्द्र लिङ्गदेन बीच चाहिँ समीकरण बन्नेवाला हो? बनेकै छ, बन्नेवाला होइन। म राजेन्द्र, हाम्रो चाहिँ नि लिङ्गदेन, हाम्रो मान्यज्यू, हाम्रो मन्त्री, पूर्व मन्त्रीहरू जयन्त चन्द, विक्रम पाण्डे, हामी सबै एउटै डालोमा छौँ र हामी नयाँ पुस्तालाई अगाडि सार्नुपर्छ भन्ने हाम्रो सबै मनसा एउटै छ र हामी मिलेरै आउँछौँ अगाडि। तपाईँ अध्यक्ष उठ्नुहुन्छ कि राजेन्द्र लिङ्गदेनलाई अध्यक्षमा सपोर्ट गर्नुहुन्छ? अब यो कस्तो छ भने हामीले यसमा यो कुरोमा निर्णय गरेको छैनौँ। हाम्रो साथीहरू हामी सबै बसेर एउटा निर्णय गर्छौँ। हामीहरू मध्येमा को अध्यक्ष लड्ने, को के पदमा लड्ने र एउटा निर्णय भइसकेपछि त्यो निर्णय अनुसार हामी सबै गर्छौँ। अहिले म उठ्ने, राजेन्द्रजी उठ्ने, अरू कोही उठ्ने अहिले त्यो निर्कोल भइसकेको छैन। त्यो अहिले कन्फर्म भइसकेको छैन। हामी मध्ये एकजना उठ्छौँ र एउटा कुरा म प्रश्न यहाँ रेडियोमा भन्न चाहन्छु, हामीहरू आपसमा झगडा गर्दैनौँ। यो पहिलो पुस्तो जस्तो लडेर झगडा गरेर हामी गर्दैनौँ, किनकि हामीलाई थाहा छ कार्यकर्ताले नेताहरू लडेको मन पराउँदैनन्, जनताले मन पराउँदैनन्। हामी जे साथीहरूले निर्णय हुन्छ त्यो निर्णयमा हामी जान्छौँ। आपसमा हामी लड्ने, दोस्रो पुस्ता पनि चुनावमा एक आपससित लड्ने यो काम चाहिँ हामी गर्दैनौँ भन्ने तपाईँहरूलाई म तपाईँको रेडियो मार्फत सम्पूर्ण जनता र कार्यकर्तालाई म विश्वास दिलाउन चाहन्छु।
तपाईँले को उठ्ने भनेर अहिले नभन्ने भन्नुभयो। मङ्सिर 1 गतेदेखि 3 गतेसम्म तपाईँहरूको महाधिवेशन प्रतिनिधि चयन हुँदैछन्। त्यसपछि समीकरण कस्तो बन्नेछ अथवा कति प्रतिनिधि आफ्नो पक्षमा जितेर आउनेछन् अनि त्यसपछि चाहिँ घोषणा गर्न खोजेको हो? हामी बसेर सल्लाह गर्छौँ। अहिले सल्लाह भएको छैन। अब हामी अहिले सबैजना आफ्नो आफ्नो प्रदेशको अधिवेशनमा जुटेको छौँ। आफ्नो आफ्नो प्रदेशको अधिवेशनमा जुटिसकेपछि हामीहरू बसेर सल्लाह गरेर यो कुरोलाई निर्कुल गर्छौँ। अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। विराटनगरबाट हाम्रा नियमित श्रोता बोध प्रसाद पराजुली सोध्नुहुन्छ, तपाईँहरूले उठाएको जस्तो मुद्दा त विवेकशील साझा पार्टीले पनि उठाउन थालेको छ। अब के तपाईँहरूको प्रतिस्पर्धी विवेकशील हो कि उसँग एलायन्स गरेर जाने हो भन्ने आशयको प्रश्न राख्नु भएको छ? एकदम राम्रो प्रश्न हो। म उहाँलाई के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा दोस्रो पुस्ताको नेतृत्व आयो भने हामी त्यसै कुरा गरिरहेको छैनौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेर सबै हाम्रो विचार मिल्ने, सबै हिन्दू राष्ट्र चाहने, राज संस्था पुनर्स्थापना गर्न चाहने अभियन्ताहरू, भ्रष्टाचार विरोधीहरू, सबै यस्ता प्रकारका सङ्घ सङ्गठन, हिन्दूवादी, राजावादी, राष्ट्रवादी अभियन्ताहरूलाई एक ठाउँमा राखेर बल्ल कम्युनिस्ट र कङ्ग्रेससित सामना गर्न सक्ने एउटा दरिलो, एउटा विश्वासिलो शक्ति निर्माण गरेर हामी जान्छौँ। ठुलो हृदय राखेर हामी जान्छौँ। स्वागत गर्छौँ सबैलाई। के चाहिन्छ, टिकट चाहिन्छ, पद चाहिन्छ, सबै दिन्छौँ। तर भोट यो एजेन्डाको पक्षमा आउनुपर्छ भन्ने विश्वासका साथ र सोचका साथ हामी अगाडि बढ्छौँ। सबैलाई आह्वान गर्छौँ, सबैसित मिल्छौँ। बर्दियाबाट विनोद अधिकारीले सोध्नु भएको छ, यो एउटा रमाइलो प्रसङ्ग चाहिँ जोड्नु भएको छ उहाँले र सोध्नु भएको छ, तपाईँले पनि पार्टीको अध्यक्ष उठ्ने भनेर कसम खानु भएको छ रे, अनि राजेन्द्र लिङदेनले चाहिँ कमल थापालाई नै सपोर्ट गर्छु भनेर कसम खाइसक्नु भएको छ रे नि। यो सबै उल्टी हावाहरू हो। यो देश भनेको यो गफै गफ हवाई हावामा लाग्ने देश हो। त्यस्तो केही पनि छैन। मैले कसम पनि खाएको छैन र चाहिँ नि हाम्रो माननीयज्यू राजेन्द्र लिङदेनज्यूले पनि कमल थापालाई सपोर्ट गर्छु भन्ने प्रश्नै आउन्न। हामी सबै दोस्रो पुस्तामा छौँ। हामी सबै सल्लाह गरेर हरेक पदमा एक एकजना मात्रै उठाउने कुरालाई तपाईँहरूको माझमा हामी लग्छौँ। सप्तरीबाट दिलीप कुमार चौधरीले सोध्नु भएको छ, आजभोलि कमल थापालाई भन्दा पूर्व राजा ज्ञानेन्द्रले तपाईँलाई धेरै विश्वास गर्दै हुनुहुन्छ भन्ने सुनेको छु। कतै तपाईँ पूर्व राजाको उम्मेदवार त हुने होइन भनेर सोध्नु भएको छ? अब सबैको चाहना छ नि राज संस्थाले हामीलाई सहयोग गरिदियोस्, सपोर्ट गरिदियोस् भनेर। यो राज संस्था पुनर्स्थापना गर्ने पार्टी हो र राज संस्था अथवा राजाले कसैलाई अगाडि सार्छ भने त्यसमा नराम्रो मान्नु पर्ने, अप्ठ्यारो मान्न पर्ने अथवा धेरै दुखी हुने, कोही खुसी हुने कोही कारण छैन। हामी सबै कुरा सबैको अगाडि छर्लङ्गै छ र चाहिँ नि हामीले जसरी राज संस्थालाई अगाडि छाड्न खोजेको छौँ त्यसरी नै राज संस्थाले राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डा र कार्यकर्ता र पार्टीलाई माया गर्नुहुन्छ भन्ने विश्वास हामीले राखेको छौँ। सुषमा गेवालीले बुटोलबाट सोध्नु भएको छ कि 25 सदस्यीय केन्द्रीय विशेष समिति बनाउँदा समेत त तपाईँहरूको पार्टीले विश्वास गरेन, अब चाहिँ कसरी विश्वास गर्छ भनेर सोध्नु भएको छ। अब त्यो विशेष समिति बनाउँदाखेरि त्यो विधानमा पनि नभएको हो र महाधिवेशनमा म उम्मेदवार हुन्छु अब अध्यक्षको भनेपछि अब नेताहरूले अब यो आन्तरिक राजनीति हो, नचाहेर नबनाइदिएको हो। मैले त भनेकै थिएँ। उहाँहरूले के भन्नुभयो भने तपाईँ नगरपालिकामा व्यस्त हुनुहुन्छ, यता धेरै आउन सक्नुहुन्न, त्यस कारणले तपाईँलाई नबनाएको। धवलजी यो केही फरक पर्दैन भन्नुभयो। तर अब भित्री कुरा भन्दाखेरि उहाँहरूले प्रतिस्पर्धी रूपमा मलाई देखेर नबनाएको, त्यसमा केही फरक पर्दैन। त्यो विशेष समिति विधानले नचिनेको समिति पनि हो। अब महाधिवेशन आइसक्यो, यस्तो समितिहरूको के अर्थ रहँदैन। भनेको त्यसमा नराख्दा पनि तपाईँलाई त्यति गुनासो चाहिँ छैन? केही छैन, गुनासो केही पनि छैन। अब पार्टी नै यस्तो स्थितिमा आइसक्यो, कुन समितिमा बसेर के हुनेवाला छ र? तपाईँले भन्नुभयो नि मेयर हुनुहुन्छ नेपालगञ्जमै हेर्नुपर्छ भनेर, तपाईँलाई समितिमा नराखेको जस्तै कार्यकर्ताले होइन तपाईँ यति राम्रो काम गरिरहनु भएको नेपालगञ्जमै सीमित हुनुपर्छ भनेर भनिदिनु भयो भने चाहिँ के गर्नुहुन्छ? अब नेपालगञ्जमा मेरो दोस्रो कार्यकाल हो होइन, र नेपालगञ्जमा गर्नुपर्ने बनाउनु पर्ने सबै कामहरू भइसक्यो। मैले आफ्नो घर मैले पनि म मान्यमा जान सक्थेँ, लड्न सक्थेँ, चुनाव जित्थेँ होला। तर चाहिँ नि नेपालगञ्ज उपमहानगरपालिका मेरो घर हो।
यो घर आफ्नो भत्किएको घर माओवादी को चाहिँ नि कार्यकालबाट यो ध्वस्त भइसक्यो सहरलाई पुनः मैले एकचोटि बनाइदिनुपर्छ भनेर म लागेँ र आज नेपालगञ्ज सहर हेर्ने लायकको सहरबाट यहाँ सबै कुराहरू निर्माण भइसक्यो। सबैजना यहाँ खुसी छन्, सबै पार्टीको सहयोग छ, सबै जनता सबै चिजको सहयोग छ र अब यो सहरलाई व्यवस्थापन गर्दै मात्रै पुग्छ, बनाउनु पर्ने यहाँ खासै केही छैन। सबै बन्यो, यो 5 सालको कार्यकालमा आमूल परिवर्तन यो सहर भइसकेको छ र यस्तै मैले देशको पनि अब आमूल परिवर्तन गर्नुपर्छ भनेर अठोट लिएर म अगाडि बढेको छु। हुन्छ, आजका लागि निर्धारित समय सकिएको छ। हामीलाई समय दिनुभयो। समय र संवादका लागि हामी तपाईँप्रति आभार प्रकट गर्छौँ। तपाईँहरूको महाधिवेशनको सफलताको पनि कामना गर्छौँ। धन्यवाद र सबै श्रोतावृन्दलाई मेरो नमस्कार र शुभकामना। श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र कृष्ण प्रसाद भण्डारी र म अनिल बोगटी आज्ञा माग्छौँ। नमस्ते।